यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रचना खड्का। उहाँ नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ। त्यस्तै प्रदेश सभा सदस्य बागमती। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपाली जनले नेपालका वामपन्थी अर्थात् सामान्य रूपमा बुझ्दाखेरि आम जनले बुझ्दा कम्युनिस्ट हौँ भन्नेहरूलाई झन्नै 2/3 बहुमत निकटको मत प्रदान गरे। तर यहाँ आइपुग्दा के देखा पर्दैछ नेपालको राजनीतिमा भने विभाजनका कारण नेपालको राजनीति अब यथास्थितिमा थेगिँदैन कि क्या हो भन्ने एउटा प्रश्न कता कता खडा हुन थालेको छ। यसकारण विगतमा धेरै लामो अनुभव नेपालीहरूले विभिन्न राजनीतिक पक्ष र व्यवस्थाहरूको गरेको र विकल्पको रूपमा जुन सिस्टममा हामी प्रवेश गरेका थियौँ, यो सिस्टमबाट जो आश नेपाली जनले गरेका थिए, कार्यकर्ताहरूमा पनि एक खाले निराशा र आम मानिसमा पनि निराशा उत्पन्न हुँदैछ। नेकपा एमालेको विभाजन औपचारिक नभए पनि त्यो विभाजनको अवस्थामा छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन, यसले नेपालको वामपन्थीहरूको राजनीतिक भविष्य यावत प्रश्नको घेरामा यसरी उभिएको छ। रचना खड्का पछिल्लो पुस्ताको एउटा आश गरिएको त्यस्तो महिला नेत्री पनि हुनुहुन्छ। पार्टीको केन्द्रीय सदस्य, प्रदेश सभा सदस्य हुनुहुन्छ। पार्टीको 9 महाधिवेशनमा सबभन्दा कम उमेरको व्यक्ति उहाँले पार्टीमा निर्वाचित हुनुभयो र उहाँलाई के चिजले कम्युनिस्ट राजनीतिमा आकर्षित गर्यो र अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ, विविध विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने सानै राजनीतिक अवस्था तपाईँको उमेरको हिसाबले कलिलै उमेरबाट लेफ्ट मुभमेन्टमा तपाईँ लागि पर्नुभयो है, विद्यार्थी राजनीति, अनि त्यसपछि हुँदै जाँदा 9 महाधिवेशनमा तपाईँ 29 वर्षको उमेरमा पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित पनि हुनुभयो। एउटा सायद तपाईँहरूले सपना देख्नुभयो होला, यो देशमा कम्युनिस्टहरू सत्तामा आए भने नेपाली जनले कम्युनिस्ट हौँ भन्नेहरूलाई मत प्रदान गरे भने आमूल परिवर्तन गर्न सकिन्छ। नेपालीहरूको दुःखका दिन पनि समाप्त हुन्छन् र विकासले पनि गति लिन्छ। सायद यस्तो सपना तपाईँ देख्नुभयो, कम्युनिस्ट राजनीतिमा आकर्षित हुनुभयो। दोलखाको मानिस, पढ्नुपर्ने व्यक्ति, राजनीतिमा लाग्नुको अर्थ केही जनतासँग सम्बन्धित विषय पनि रहने भयो, राष्ट्रको विषय पनि रहने भयो। सवाल के रह्यो भने 2/3 झन्नै मत नेपाल कम्युनिस्ट पार्टी नेकपा, तत्कालीन एमाले र माओवादी केन्द्र, पछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा, सर्वोच्चको फैसला पश्चात फेरि भएको एमाले र माओवादी केन्द्र, यी दुई जोड्दाखेरि 2/3 बहुमत निकटको स्थिति पनि प्राप्त भयो। तर अब नतिजा हेर्नुहोस् त, जुन ठाउँमा नेपालका कम्युनिस्टहरू प्रवेश गरे यसले गरिखाने छाँट देखाएन। अब तपाईँ जस्तो नयाँ पुस्ता, त्यसमा पनि महिला, कसरी सोच्नु भएको छ, यहीँबाट मैले सुरु गरेँ। ल कृपया। यति बेला अघि यहाँले व्याख्या गरेको जस्तो नेपालको कम्युनिस्ट आन्दोलन र नेपाली जनताको अपेक्षा र नेपाली जनताको आशा भरोसा दुवै कुरा सङ्कटग्रस्त अवस्थामा पुगेको हामीले देख्छौँ। अब हामी जस्तो सानै उमेरबाट कम्युनिस्ट पार्टीमा सङ्गठित हुनेहरूका सपनाहरू थिए र छन्। सपना मरेका चाहिँ छैनन्। यहाँले भने जस्तो त्यो सपनाहरू मरेका चाहिँ छैनन्। तर हामी जति बेला सङ्गठित भयौँ, सङ्गठित हुँदाखेरि कम्युनिस्ट हुनु भनेको अरूभन्दा अलग हुनु हो। कम्युनिस्ट हुनु भनेको अलग्गै धातुले बन्नु हो।
हामीले कम्युनिस्ट साहित्य पनि पढ्यौँ होइन। तत्कालीन समयमा चाहिँ नि चिनिया कथाहरू पढ्यौँ, मेक्सिम गोर्कीको आमा पढ्यौँ, चम्किलो रातो तारा पढ्यौँ, चिनिया क्रान्तिका सन्दर्भको याङमोले लेखेको युवाहरूको गीत पढ्यौँ। त्यस पछाडि हाम्रै सन्दर्भका विभिन्न साहित्यहरू पढ्यौँ हामीले, चाहे प्रदीप नेपालले लेखेको होस्, मन्दनाथ प्रसिद्धले लेखेको होस्, जीवराज आश्रितहरूले लेखेको होस्, जसले लेखेको होस्, हामीले ती सबै साहित्यहरू पढ्यौँ र त्यसले हाम्रो दिमागमा अलग्गै छाप छाड्यो होइन। अब हामी चाहिँ नि त्यो दिनको प्राप्तिका लागि भनेर लम्किरह्यौँ र बिचमा कम्युनिस्टहरूले पाएको फाटाफुट्टा जुन अवसर थियो त्यो अवसरलाई जसरी सदुपयोग गरेको थियो त्यो हिसाबले त हामीसँग ठुलो सपना हुने कुरा स्वाभाविक हो। 9 महिनाको मनमोहन अधिकारीले नेतृत्व गरेको सरकारलाई मात्रै हेऱ्यौँ र बिचमा चाहिँ नि यत्रो युद्धलाई शान्तिपूर्ण हिसाबले समाधान गरेको कुरालाई हेऱ्यौँ भने सम्पूर्ण राजनीतिक पार्टीहरू मिलेर तत्कालीन निरङ्कुशतालाई ढालेको कुरा हेऱ्यौँ भने कम्युनिस्टहरूप्रतिको त्यो अगाध विश्वास त हाम्रो मनमा छँदै थियो। तर अहिले हामी जुन बिन्दुमा आइपुगेका छौँ 2/3 प्राप्त, नजिकको 2/3 पनि हामीले प्राप्त गऱ्यौँ र त्यो 2/3 प्राप्त गर्नुको मतलब तत्कालीनको अङ्कगणित मात्रै थिएन, त्यो अङ्कगणित मात्रै थिएन, किनभने हामीले 2/3 को नजिकको जनमत प्राप्त गर्ने पृष्ठभूमिमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेका थियौँ। त्यो लोभलाग्दो कुरा थियो होइन। त्यसको चाहिँ नि प्रक्रियाका सन्दर्भमा दीर्घकालीन हिसाबले त्यसलाई टिकाउन सक्ने हिसाबले छलफल संस्थागत हिसाबले भए पनि नभए पनि त्यसको परिणाममा हेर्दाखेरि अरू कुरा मिलाउँदै जाउँला, तर नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि एकीकृत गरेको छ र त्यो एकीकृत गरेको कारणले 2/3 को नजिक छौँ भनेपछि अब नेपालमा चाहिँ नि कम्युनिस्टहरूले परिवर्तन गरेर देखाउने त्यो आधार प्राप्त भयो भन्ने ठाउँमा थियौँ। त्यो भत्किएको आधारप्रति चाहिँ नि असाध्यै धेरै त्यो पुस्ताका हिसाबले पनि एउटा चाहिँ त्यो कम्युनिस्टप्रतिको जे छाप छ हाम्रो दिमागमा त्यो हिसाबले पनि साह्रै दुःखद बिन्दुमा उभिएका छौँ भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यो कुरा चाहिँ तपाईँले 3टा कुरा भन्नुभयो। आशा मरेको छैन भन्ने एउटा, विभिन्न साहित्यिक लोकप्रिय व्यक्तिहरूको अन्तर्राष्ट्रिय कम्युनिटीमै लोकप्रियता आर्जन गरेका व्यक्तिहरूको नाम पनि लिनुभयो र हामी कम्युनिस्टहरू अलिक अलग धातुली बनेका हुन्छौँ, त्यसकारण हामी धेरै निराश पनि हुँदैनौँ, यो आशय पनि तपाईँले व्यक्त गर्नुभयो। अब के बाँकी रह्यो बताउनुहोस् त। जुन स्थितिमा नेपाली जन अहिले पनि गुज्रिरहेका छन्, 70 देखि 80 लाख युवा पुस्ता अहिले पनि विदेशमा रोजगारी गर्छन्। यो देशमा आय आर्जनको हिसाबले हेर्ने हो भने सबभन्दा सम्पन्नहरूको यसो सङ्ख्या केलाउनुहोस्, राजनीतिमा रमाएका मानिसहरू जसको राजनीतिमा योगदान होला तर शैक्षिक र अरू हिसाबले उनीहरूको अरू कमजोर पक्ष पनि धेरै छ। व्यापारीहरूभन्दा पनि सम्पन्न जस्तो नेपालका नेताहरूको उपस्थिति देखा पर्छ। 46 अगाडिको ती नेताहरूको दिनचर्या र अहिलेको दिनचर्या लाइफस्टाइल हेर्नुहोस् अघि। अनि जुन तपाईँले सपना देख्नुभयो नि, जुन अलग धातुले बनेका हुन्छौँ हामी भन्नुभयो नि, तर यो घटनाले के देखाउँछ भने नेपालका कम्युनिस्टहरू त्यो अलग धातुले बनेका हुँदैनन्, परम्परागत जस्ता छन् यहाँका नेताहरू जस्ता थिए त्यसैका चिला चपेटा मात्रै हुन् भन्ने अर्थ लाग्छ। कुनै फरक त्यस्तो काहीँ देखियो भन्ने अर्थ लागेन, बताइदिनुहोस् त। होइन, यसमा चाहिँ मैले यो सम्पूर्ण घटनाक्रमहरूलाई हेर्दाखेरि मैले कसरी हेरिरहेको छु भने नेपालमा 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यो कम्युनिस्ट पार्टीको स्थापनाको पृष्ठभूमि नै हाम्रो सन्दर्भमा अलिकति फरक छ। दुनियाँमा जति बेला कम्युनिस्टहरूप्रतिको एउटा त्यो न्यारेसन थियो, कम्युनिस्टहरू चाहिँ यस्ता हुन्छन्, प्रजातन्त्र र कम्युनिस्ट चाहिँ दुई खोलाका किनार हुन् भनेर त्यो मान्यतामा प्रतिस्पर्धा गरिरहेको बेला तत्कालीन रुसी कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीले त्यो आइडियोलोजीमा प्रतिस्पर्धा गरिरहेको बेला नेपालको कम्युनिस्ट आन्दोलन प्रजातन्त्र स्थापनाका खातिर भनेर स्थापित भयो होइन। त्यो हाम्रो अलग्गै पृष्ठभूमि थियो। त्यस पछाडि यस्तो सङ्कटहरू कम्युनिस्ट आन्दोलनभित्र आएको छैन त अहिलेसम्म भनेर हेऱ्यौँ भने हामीले मसिनो गरी के लाग्यौँ भने प्रत्येक 10 वर्षमा यस्ता सङ्कटहरू हामीले आएको देखेका छौँ र नेपालको समग्र राजनीतिमै आएको देखेका छौँ र अहिलेको जे सङ्कट छ, अहिलेको जुन परिस्थितिको निर्माण भएको छ, यो इतिहासमा अहिलेसम्म कम्युनिस्ट आन्दोलनभित्र देखा परेका सङ्कटहरूमध्ये सबैभन्दा ठुलो सङ्कट हो। त्यो चाहिँ सत्य कुरा हो।
हामीले 2017 सालमा राजा महेन्द्रले तत्कालीन समयमा प्रजातन्त्रमाथि कु गरेपछि तत्कालीन कम्युनिस्ट पार्टीको महासचिव केशरजंग रायमाझीले जे निर्णय गरेर उहाँले चाहिँ राजाको कदमलाई समर्थन गर्नुभयो, त्यस पछाडि कम्युनिस्टहरू त पार्टीको महासचिवले त्यसरी समर्थन गरिसके पछाडि फेरि उठ्न, फेरि सङ्गठित हुन त अलिकति समय लागे पनि कम्युनिस्ट आन्दोलन त सकिएन र फेरि नयाँ हिसाबले चाहिँ कम्युनिस्टहरूको मान्यता स्थापित गर्न सफल भयो। त्यति बेला केशरजंग रायमाझीले जे गरे त्यो कुरामा सिङ्गो कम्युनिस्ट आन्दोलन कन्भिन्स भएर लागेको भए आज कम्युनिस्टहरूप्रतिको त्यो मानक के हुन्थ्यो, कम्युनिस्टहरूप्रतिको बुझाइ के हुन्थ्यो, कम्युनिस्ट हुनु भनेको के हो भन्ने हुन्थ्यो। त्यसैले म चाहिँ के कुरामा आशावादी छु भने यहाँले भने जस्तो यति हुँदा पनि के बाँकी रहेर भनेर यहाँले भन्नुभयो, म चाहिँ के कुरामा आशावादी छु भने कम्तीमा नेपालको कम्युनिस्ट आन्दोलन प्रत्येक पटक लड्दा धक्का खाँदा फेरि टकटक्याउँदै उठेको हामीले इतिहास देखेका छौँ र आजको सन्दर्भमा हेऱ्यौँ भने हामी यही बिन्दुमा उपस्थित छौँ। तर यसो भन्नुको मतलब कम्युनिस्टहरूप्रतिको आशा भरोसा नै समाप्त भयो त जनताको? कम्युनिस्टहरू भन्दा भरपर्दो जनताले कोही अर्को चाहिँ नि नजिकको मित्र आफ्ना लागि विकल्प कोही आज देखिसकेका छन् त? त्यो अहिलेको राष्ट्रिय राजनीतिमा कम्युनिस्टहरूभित्र नेकपाभित्र अहिलेको नेकपा एमाले भित्र यतिको ठुलो सङ्कट आइलाग्दाखेरि पनि यो राष्ट्रलाई चाहिँ सङ्कटबाट मुक्त गर्नको लागि कसैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो त? जिम्मेवारपूर्ण हिसाबले भूमिका निर्वाह गर्यो त? त्यसैले अहिले पनि मलाई के लाग्छ भने कम्युनिस्ट आन्दोलन समग्रतामा आन्दोलनले गल्ती गरेको छैन। अहिलेको समयमा कम्युनिस्ट आन्दोलनको यो नेकपा एमालेको नेतृत्वमा 9 महाधिवेशनले जसलाई निर्वाचित गर्यो, निर्वाचित गरेको नेतृत्वले यो इतिहास, यो पृष्ठभूमि, यो पार्टीको मर्म, यो जनताको अपेक्षा भावना यो सबैलाई कुल्चिएर चाहिँ नि अकस्मात नयाँ व्यक्तित्वको उदय भयो। त्यो व्यक्तित्वभित्र स्वेच्छाचारिता, त्यो व्यक्तित्वभित्र तानाशाह, त्यो व्यक्तित्वभित्र एकदम आफूलाई लागेको मात्रै ठिक हुने, त्यो जे कुराको विकास भएर सम्पूर्ण यस्तो आन्दोलनबाट हुर्किएको, यो पृष्ठबाट हुर्किएको मान्छे ठ्याक्कै अलग हिसाबले कम्युनिस्ट आन्दोलनभित्र यसलाई चाहिँ एकदम विघटनको बाटोमा लैजाने गरी जुन नेतृत्व प्रस्तुत भयो, समस्या त त्यो हो नि। हामी यत्रो सङ्कट, तपाईँले सङ्कट भन्नुभयो कि त्यो सङ्कटको सर्जक को अलिक खुलेर भनिदिनुहोस् न अघि, र अब त्यो समाधान चाहिँ के छ त? अब के गर्नुहुन्छ? तपाईँको कुरा यसो सुन्दा के देखा पर्यो भने तपाईँ माधव कुमार नेपाल र झलनाथजीहरूले जुन ढङ्गले नेतृत्व गर्नुभएको छ सायद उहाँहरूसँग सहमत हुनुहुन्छ। ओलीजीले गलत गरिरहनु भएको छ भन्ने पनि अर्थ लाग्यो। यो सङ्कट सिर्जना हुनुको पछाडिको कारण, यसको सर्जक र अबको दिनमा समाधान के त? यो समस्या सिर्जना हुनुको कारण चाहिँ मलाई कस्तो लाग्छ भने मैले अघि सुरुमा एउटा कुरा जोडेको थिएँ, नेपालको कम्युनिस्ट आन्दोलन प्रजातन्त्र स्थापनाका लागि भन्ने उद्देश्य राखेर स्थापना भयो, जुन कुरा तत्कालीन समयमा अनौठो कुरा थियो र आजसम्म हेर्दाखेरि पनि हामीले के देख्छौँ भन्दाखेरि कम्युनिस्ट धारको नेतृत्व पुष्पलालले गर्नुहुन्थ्यो, प्रजातान्त्रिक धारको नेतृत्व बिपी कोइरालाले गर्नुहुन्थ्यो। पुष्पलालले प्रस्ताव राख्नु विश्व प्रसाद कोइरालालाई पञ्चायतका विरुद्ध सँगै लडौँ, एक्लै एक्लै लडेर नसकिने भयो भनेर। तर तत्कालीन समयमा कम्युनिस्टहरूको भर हुँदैन प्रजातन्त्रका लागि भनेर अथवा के कारणले बिपीले त्यो कुरा अस्वीकार गर्नुभयो भन्ने कुरा हामीले इतिहासमा हेऱ्यौँ। मैले यो कुरा किन जोड्दैछु भन्दाखेरि हामीले नेकपा एमालेलाई कुन बिन्दुमा ल्याइ पुर्याएका थियौँ भन्दाखेरि नेकपा एमाले, नेपालको कम्युनिस्ट आन्दोलन र नेकपा एमाले सधैँभरि प्रजातान्त्रिक आन्दोलन सँगसँगै यात्रा गर्यो, सँगसँगै प्रजातन्त्रको लागि यात्रा गरेको पार्टी हो र यो पार्टीले विशेष रूपले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा र 46 सालमा प्रजातन्त्र स्थापना भइसके पछाडि यो व्यवस्थालाई अझै उचाइमा पुर्याउन र अझै जनताको पक्षमा चाहिँ नि व्यवस्थालाई स्थापित गर्नका लागि सबभन्दा भरपर्दो शक्ति हुनुपर्छ, अनेक हिसाबले चाहिँ नि कसैले पनि प्रश्न नउठाउने खालको शक्ति हुनुपर्छ भन्ने विषयमा पार्टीभित्र महत्त्वपूर्ण हिसाबले छलफल भएर 5औं महाधिवेशनमा मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद भन्ने त्यो त्यति बेलाको क्रान्तिको कार्यक्रम हाम्रो पार्टीले पास गर्यो। र त्यसको मर्म के थियो? त्यसको मर्म के थियो भने तत्कालीन समयमा संसारभरि त कम्युनिस्टहरू ढलिरहेका थिए। पूर्वी युरोपदेखि हामीले युरोपका विभिन्न मुलुकहरू धेरै ठाउँमा कम्युनिस्टहरूको सत्ता चाहिँ ढलिरहेको थियो, प्राप्त गर्छन्, ढल्छ अथवा ढलि नै रहेको थियो। त्यो 5औं महाधिवेशनमा पारित गरेको हाम्रो डकुमेन्टको सार के थियो भन्दाखेरि संसारमा कम्युनिस्टहरू किन असफल भए, त्यो असफलताबाट हामीले के पाठ सिकेर अबको दिनमा हाम्रो बाटो के तय गर्ने भन्ने विषयमा उसले प्रश्न बोलेको थियो। र त्यो डकुमेन्टका दुईटा सार थिए।
पहिलो सार भनेको संसारको कम्युनिस्ट आन्दोलन या त जडसूत्रमा जकडिएर सकिएको छ या त आफै भित्रबाट तानाशाह जन्मिएर सकिएको छ। त्यसैले दुईटै कुरालाई बचाउनुपर्छ भनेर त्यो जनताको बौद्धले जनवादले हामीलाई के भन्यो भने त्यति बेला पनि कम्युनिस्ट पार्टीहरू खुला हुनुपर्छ कि भूमिगत हुनुपर्छ भन्ने विवाद कायमै थियो। कम्युनिस्ट हुनका लागि हतियार चाहिन्छ कि चाहिँदैन, सेना चाहिन्छ कि चाहिँदैन भन्ने विवाद विद्यमान नै थियो। कम्युनिस्ट भएर पनि चुनाव लड्न जानुपर्छ कि पर्दैन, जनताको बिचमा सिधै सत्ता कब्जा गर्ने कि जनताको बिचमा जाने भन्ने खालका त्यो विरोधाभासहरू पनि कायमै थिए। त्यति बेला 5औं महाधिवेशनमा जनताको बौद्धले जनवाद मार्फत मदन भण्डारीले खुला रूपमा के भन्नुभयो भने कम्युनिस्ट हुनु भनेको भूमिगत हुनुपर्छ भन्ने बाध्यता छैन, सेना नभएको पार्टी नै कम्युनिस्ट पार्टी हुन्छ, हतियार नभएको पार्टी नै कम्युनिस्ट पार्टी हुन्छ, जनताको बिचमा गएर निर्वाचन लड्ने पार्टी पनि कम्युनिस्ट पार्टी हुन्छ। त्यसैले यो विरोधाभासबाट मुक्त हुनुपर्छ भनेर उहाँले त्यो जडताबाट पार्टीलाई जुरुक्क बाहिर निकालिदिनु भयो। एउटा यसको पृष्ठभूमि। अर्को कुरा भनेको आफै भित्रबाट तानाशाह जन्मिएर सकिएको छ कम्युनिस्ट। तपाईँले हामीले धेरै ठाउँमा देख्छौँ, चाहे चाहिँ हामीले गोर्बाचोभ र स्टालिनकै उदाहरण हेरौँ, आज एकदम सान्दर्भिक भएर देख्छौँ हामी, चाहे चाहिँ रसियामा चाहिँ चाइनामा सांस्कृतिक क्रान्तिको नाउँमा चाहिँ माओ त्से-तुङले जे गर्नुभयो त्यो कुरामा करेक्सन नगरे भए आज चिनिया कम्युनिस्ट पार्टी कहाँ हुन्थ्यो। पोलपोट संसारभरि बदनामित भए होइन। यस्ता धेरै उदाहरणहरू थिए र त्यो भएर उहाँले के कुरामा जोड गर्नुभयो भने कम्युनिस्ट हुनु भनेको निरङ्कुश हुनु होइन है, कम्युनिस्ट हुनु भनेको तानाशाह हुनु होइन, कम्युनिस्ट हुनु भनेको चाहिँ गोएबल्स हुनु होइन, कम्युनिस्ट हुनु भनेको जनताबाट अलग थलग हुनु होइन। कम्युनिस्ट हुनु भनेको आफैलाई सबभन्दा बढी मार्क्सको सार कुरो पनि त्यही हो। मार्क्सको स्वतन्त्रताको विषयमा धेरै चर्चा हुँदैन, वर्ग सङ्घर्षको मात्रै हामी कुरा गर्छौँ र खास कुरा भनेको आफैलाई लोकतान्त्रिकरण गर्नु र आफ्नो पार्टीलाई लोकतान्त्रिकरण गर्नु मुख्य कुरा हो है भन्ने सन्दर्भमा मदन भण्डारीले जोड गर्नुभयो र त्यसका अनेक कुराको व्याख्या गर्दै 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 अन्तिममा उहाँले जनताको बौद्धले जनवादका थप 14 विशेषता भनेर लेख्नु भएको छ। नम्बर 1 संवैधानिक सर्वोच्चता, नम्बर 2 विधिको शासन। यो किन लेख्नुभयो भन्दा आफ्नै आन्दोलनभित्रबाट तानाशाह नजन्मियोस् भनेर लेखेको हो नि। हो आज हामी कुन बिन्दुमा आइपुग्यौँ भन्दा 5औं महाधिवेशनदेखि 9औं महाधिवेशनसम्म आइपुग्दाखेरि नेतृत्व त माधव नेपालले पनि गर्नुभयो, नेतृत्व त झलनाथ खनालले पनि गर्नुभयो, पार्टी प्रमुख पहिलो त 51 सालमा पनि भयो, 54 सालको निर्वाचनमा पनि भयो, 56 मा विभाजन हुँदाखेरि पनि काङ्ग्रेसभन्दा 1-2 सिट मात्रै तल भयो, त्यस पछाडि 64 मा 33 सिटमा पुगेर पनि हामीले त्यो बिछ्याएको साङ्गठनिक सञ्जाल थियो, त्यसले गर्दा फेरि हामी उठेर 70 मै हामी दोस्रो भएर आइपुगेका थियौँ र यो बिचमा राजनीतिक उपलब्धि पनि हामीले प्राप्त गऱ्यौँ। तत्कालीन समयमा नेपाली काङ्ग्रेसको सर्वसत्तावादका विरुद्ध यो पार्टीले कुशलतापूर्वक लड्यो। माओवादीको सशस्त्र सङ्घर्षका विरुद्ध त्यसलाई चाहिँ राजनीतिक समस्या हो, राजनीतिक हिसाबले समाधान गरौँ भनेर त्यसलाई अनेक हिसाबले चाहिँ जिम्मेवारपूर्ण हिसाबले वार्ता र संवाद गरेर शान्ति प्रक्रियामा ल्याउने कुराको पनि हाम्रो पार्टीले नेतृत्व गर्यो। राजतन्त्र र प्रजातन्त्रको प्रत्येक 10 वर्षमा हुने टकरावलाई सधैँका लागि अन्त्य गर्नका लागि भनेर पनि हाम्रो पार्टीले नेतृत्वदायी र समन्वयकारी भूमिका खेल्यो। त्यत्रो भूमिका खेलेर आउँदाखेरि पनि मैले यहाँलाई सम्झाउँछु, माधव नेपालले यो पार्टीको 15 वर्ष नेतृत्व गर्नुभयो, झलनाथ खनालले 10 वर्ष नेतृत्व गर्नुभयो भनेर भन्छौँ। यत्रो नेतृत्व गर्दाखेरि माधव नेपालले 15 वर्ष नेतृत्व गर्दाखेरि माधव नेपालको फोटो भएको एउटा पनि पोस्टर छापिएन। किनभने पार्टी स्थापित हुनुपर्छ भन्ने थियो, नीति स्थापित हुनुपर्छ भन्ने थियो। नेतृत्व त्यसको सहयोगी मात्रै हुन्छ, नेतृत्व आउँछ जान्छ, तर नीति स्थायी कुरा हो भन्ने थियो र झलनाथ खनाल 10 वर्ष प्रमुख हुँदा एउटा फोटो भएको पोस्टर पनि छापिएन। आज हामी देख्दैछौँ एउटा बुख्याचालाई ठडाएर नमस्ते गरेर भित्र गएको पनि देख्दैछौँ हामी होइन। जिन्दाबाद भनेर अमुक व्यक्तिको नाम लिएर जिन्दाबाद र मुर्दाबाद भनेको पनि सुन्दैछौँ। हो आज यो मेरो पुस्ताले म आज के सम्झन्छु भने यदि केपी ओलीभन्दा अगाडिको नेतृत्वमा आउने बित्तिकै व्यक्तिवादको यो भोग जागेको भए, व्यक्ति पूजाको देवत्वकरणको यो भोग जागेको भए, स्वेच्छाचारिताको यो भोग जागेको भए, गैरजिम्मेवारपनको यो भोग जागेको भए यो सग्लो पार्टी केपी ओलीको हातमा पर्थ्यो कि पर्दैन थियो होला 9औं महाधिवेशनमा। र आज उहाँले जे गरिरहनु भएको छ यो पार्टी उहाँले प्राप्त गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन होला। त्यसैले समस्या के हो भने हामीले लामो समयमा एमालेलाई विधिमा चलाउने, पद्धतिमा चलाउने, सङ्गठनात्मक सिद्धान्तका आधारमा चलाउने, हामीले अभ्यास गरिरहेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ, त्यसलाई हामी जनवादी केन्द्रीयता भन्छौँ। जनवादी केन्द्रीयतालाई जस्ताको तस्तै अभ्यास गर्ने यो सबै कुराले गर्दाखेरि ठुला ठुला बहसहरू पनि हामी सम्झन्छौँ नि। मुलुकलाई गणतन्त्रमा लैजाने कि नलैजाने भनेर नोट अफ डिसेन्ट लेख्ने तहमा पुग्दाखेरि पनि पार्टीमा चाहिँ नि अस्तव्यस्त खालको विवाद सिर्जना भएन नि। किन भएन? प्रत्येक मान्छेले बैठकमा आएर कुरा गर्न पाउँथ्यो, आफूलाई चित्त नबुझेको कुरा उसले त्यहाँ लेख्न पाउँथ्यो।
कोही मान्छेले काहीँ जिम्मेवारी पाउने सन्दर्भमा पार्टीले संस्थागत निर्णय गर्थ्यो। आज हामीले यो सबै कुरा त भत्कायौँ, यो सबै कुरा भत्कायौँ, जबजका आधारभूत मान्यता भत्कायौँ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारभूत कुरा भत्कायौँ र हामी चाहिँ एक हिसाबले भन्ने हो भने तानाशाह बन्ने बाटोतर्फ लाग्यौँ र एकदम अहिलेसम्मको इतिहासका सबै नेताभन्दा अब म नै माथि भइसकेँ भन्ने हाम्रो अध्यक्षलाई पर्यो। आज हाम्रो अध्यक्षले चाहिँ नि मार्क्स र लेनिनको मात्रै होइन, आज मदन भण्डारीको पनि नाम लिनुहुन्न, जबजको पनि नाम लिनुहुन्न, किनभने त्यो भ्रम चाहिँ नि उहाँलाई पर्यो। अब म सबैभन्दा माथि भइसकेँ, अब सबैलाई मैले आदेश दिने हो, मैले मेरो बोली नै विधान हुन्छ भन्ने त्यो जहाँ त्यो चाहिँ नि दम्बको सिर्जना भयो, त्यो सिर्जना नै आजको मुख्य समस्या हो। ओलीजी भ्रममा हुनुहुन्छ। यसको अर्थ तपाईँले नाम लिनुभयो नि, मिखाइल गोर्बाचेभको नाम लिनुभयो, पोल पोटको नाम लिनुभयो, अनि गोएबल शैलीको त्यो प्रचार दुष्प्रचार, त्यस पथमा हुनुहुन्छ ओलीजी अहिले? मैले तपाईँसँग कुरा गर्दा मलाई त्यसो भन्दा दुःख लाग्छ, मलाई त्यो कुरा स्वीकार्नु पर्दा दुःख लाग्छ। हो त्यो मलाई मेरो अध्यक्षले नेपालको कम्युनिस्ट आन्दोलन यत्रो दुःख गरेर हामीले निर्माण गरेको यो पार्टीलाई ध्वस्त पार्ने काहीँ कसम खानु भएको होला भन्ने कुरामा विश्वास गर्न मलाई मन लाग्दैन। तर अध्यक्ष जुन बाटो हिँडिरहनु भएको छ, उहाँ गोर्बाचेभको नेपाली संस्करण बन्दै हुनुहुन्छ। अब एकदम हामीले त्यो देखिरहेका छौँ, हामीले देख्यौँ नि। कम्युनिस्टहरू तस नस पार्ने काममा उहाँ क्रियाशील हुनुहुन्छ। नेपाल परिणामले त्यही देखाउँदैछ। किन देखाउँदैछ भन्दाखेरि हिजो 9 महाधिवेशनमा उहाँ निर्वाचित हुँदाखेरि मैले उहाँको मूल्याङ्कन कसरी गर्छु, आम कार्यकर्ताले कसरी गर्छन्? 9 महाधिवेशनमा उहाँ निर्वाचित हुँदाखेरि उहाँले प्राप्त गरेको एमाले 10औं महाधिवेशनमा पुग्दाखेरि कहाँनिर राख्नुहुन्छ उहाँले? त्यसो भए तपाईँले अघि भन्नुभयो 15 वर्ष माधव कुमार नेपालजीले नेकपा एमालेको नेतृत्व गर्नुभयो, 10 वर्ष झलनाथजीले गर्नुभयो, त्योभन्दा अगाडिको एमाले अनि माले अलग पक्ष छोडिदिउँ अघि। तर केपी ओलीजीको नेतृत्वमा त यो तहमा त उचाइमा त पुग्यो नि। काङ्ग्रेस जो प्रमुख प्रतिपक्षको रूपमा छ, निरीह छ, अरू नेपालका पार्टीहरू निरीह अवस्थामा छन्, अनि ओलीजीको नेतृत्वमा जुन सफलता प्राप्त भयो र नेपाली जनले जुन मत जाहेर गरे, अरू प्रतिस्पर्धा विहीन जस्तो त्यस्तो देखा पर्यो। त्यो अवस्थामा पुगेको नेतृत्वलाई असहयोग किन गरे? मलाई नेतृत्वलाई असहयोग भयो भन्ने कुराप्रति म सहमत छैन। यो मेरो कुनै व्यक्तिगत आग्रह पूर्वाग्रह होइन। जति बेला केपी ओली 9 महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभयो, त्यस पछाडि उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसके पछाडि भारतीय नाकाबन्दीका विरुद्ध उहाँ जसरी जुझ्नुभयो, पार्टीले संस्थागत रूपले त्यसको प्रशंसा गरेको छ र सहयोग गरेको छ। बिग्रियो कहाँबाट भन्दा उहाँलाई के लाग्यो भने आज नेपालको कम्युनिस्ट आन्दोलनले जनमतका हिसाबले जुन उचाइ चुम्यो, त्यो चाहिँ उहाँलाई ठ्याक्कै यो मेरो 3 वर्षको मेरो इतिहासले अध्यक्ष भए यताकोले काम गर्यो भन्ने उहाँलाई जब उहाँलाई त्यो भ्रम लाग्न थालेपछि समस्या भयो। त्यो भएपछि त उहाँले इतिहासप्रति सम्मान गर्न मिलेन। जब मैले गरेको भन्ने कुरालाई प्रमाणित गर्नुपर्ने भएपछि लामो 70 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहास, त्यसका उपलब्धिहरू, तपाईँ यो आज हामीले प्राप्त गरेको उपलब्धि त सिङ्गो प्रक्रियासँग आएर जोडिन्छ नि। त्यसैले गर्दा हामी भन्छौँ सगरमाथामा पुग्नुभन्दा त्यहाँ टिक्न गाह्रो छ भनेर, उचाइमा चढ्नुभन्दा टिक्न गाह्रो छ भनेर हामीले भन्ने गर्छौँ। केपी ओलीले कहाँनिर भुल गर्नुभयो भन्दाखेरि मैले अघि पनि भने, यो उहाँले चाहिँ नि त्यसरी गरे पनि नगरे पनि उहाँको नेतृत्वमा प्राप्त भएको उपलब्धिहरू उहाँकै नाममा दर्ज हुन्छ। उहाँले त त्यसरी भन्नै पर्दैन नि, उहाँकै नाममा दर्ज हुन्छन्। उहाँले आज जति पनि उपलब्धिहरू प्राप्त गर्नुभएको छ, त्यसैले उहाँ पहिलो व्यक्ति हो। पार्टीको चाहिँ अध्यक्ष नै यो पार्टीका समस्या, यो पार्टीमाथिका सङ्कट, यो पार्टीमाथिका अप्ठ्याराहरूका विषयमा मजाले छलफल गर्न सक्ने उहाँ नै पहिलो मान्छे हो। समाधान गर्न सक्ने पनि उहाँ नै पहिलो मान्छे हो। जब उहाँलाई असहयोगको अनुभूति भयो भने उहाँले किन बैठक राखेर त्यो विषय बैठकमा छलफल गर्नुहुन्न? जब उहाँलाई असहयोगको महसुस भयो भने किन उहाँले चाहिँ यसलाई आम कार्यकर्ताको विषयमा कार्यकर्ता भेलाको आयोजना गरेर त्यहाँ चाहिँ राख्ने कुरा गर्नुहुन्न? पार्टीमा हाम्रो विधानले जस्तो सुकै सङ्कटको पनि समाधान त देखेको छ नि त। त्यसैले समस्या के हो भन्दाखेरि उहाँलाई सिङ्गो अहिलेसम्मको इतिहासले जस पाउँछ कि भन्ने कुराको चिन्ता गरे जस्तो देखिन्छ कि हामीले हेर्दाखेरि। उहाँको समयमा भएको कुरा उहाँकै उपलब्धि हो, यो इतिहासले उहाँलाई चाहिँ कहीँ पनि ठग्दैन। तर आजको समयमा हेर्दाखेरि उहाँले जुन उपलब्धि सिङ्गो कम्युनिस्ट आन्दोलनले हासिल गर्यो, उहाँको नेतृत्वमा हासिल भयो, यसलाई जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ उहाँप्रतिको मूल्याङ्कन हो नि।
आज हामीले जे उपलब्धि हासिल गऱ्यौँ नेकपा एमाले र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकृत गरेर लगिसके पछाडि हामीले प्राप्त गरेको जनमतलाई यसलाई हामीले राजनीतिक हिसाबले टिकाउन सक्यौँ कि सकेनौँ, यसलाई साङ्गठनिक हिसाबले हामीले टिकाउन सक्यौँ कि सकेनौँ, यसलाई देशको चाहिँ नि प्रगतिका हिसाबले हामीले यसलाई लैजान सक्यौँ कि सकेनौँ भन्ने कुराको मूल्याङ्कन त उहाँका विषयमा त यी कुराहरूलाई हेरेर मूल्याङ्कन हुन्छ नि त। त्यस पछाडि उहाँले असहयोगको कुरा गर्नुहुन्छ भने यसमा पनि धेरै चाहिँ नि हाम्रो पार्टी पङ्क्तिभित्र भ्रम छ जस्तो मलाई लाग्दैन। जस्तो सहयोग र असहयोग भनेको के हो? उहाँले प्रधानमन्त्री भइसकेपछि पार्टी अध्यक्ष भइसके पछाडिका जिम्मेवारीका सन्दर्भमा पनि उहाँले आफूलाई मन लागे अनुसार जिम्मेवारी विभाजन गरेर आउनु भएको। त्यति बेला चाहिँ नि उहाँसँग फरक हिसाबले फरक मत राख्नेहरूले नोट अफ डिसेन्ट लेखेर निर्णयलाई कार्यान्वयन गरेरै जानुभएको हो। त्यसमा विद्रोह गरेर के गरेर हिँडेको हामी देख्दैनौँ। त्यस पछाडि सरकार सञ्चालनका मामिलामा उहाँले पटक पटक असहयोग भयो भनेर भन्ने गर्नुहुन्छ। हामीले के देख्छौँ भने उहाँले केन्द्रको चाहिँ नि क्याबिनेट बनाउनु भयो, मन्त्री परिषद बनाउनु भयो, त्यो उहाँले आफ्नो खुसीले बनाउनु भयो होइन। जस्तो बिचबिचमा मान्छेहरू फाल्नु भयो, आफ्नो खुसीले फाल्नु भयो। आज हामी देख्छौँ नि गोकर्ण विष्ट, लालबाबु पण्डित, शेरबहादुर तामाङहरू उहाँले चाहिँ नि बिचैमा हटाउनु भयो। तर अनेक खालको चाहिँ नि ब्लेम लागेको, अनेक खालको आरोपित मान्छेहरूलाई त उहाँले हटाउन सक्नु भएन। त्यसमा पनि उहाँलाई निष्फिक्री नै छ नि त। त्यस पछाडि उहाँले चाहिँ नि तलका मुख्यमन्त्रीहरू बनाउनु भयो। अहिलेको त ठुलो एउटा सेन्ट्रल गभर्मेन्ट, त्यस पछाडि प्रोभिन्सियल गभर्मेन्टहरू ठुलो आधार हो यसलाई चाहिँ नि सफल बनाउने सन्दर्भमा। त्यहाँ चाहिँ नि माओवादी, तत्कालीन माओवादी र नेकपा एमालेका बिचमा चाहिँ नि शक्ति बाँडफाँड भयो। त्यो शक्ति बाँडफाँडमा नेकपा एमालेको तर्फबाट 4 जना मुख्यमन्त्री पायो, 4 जना उहाँले आफ्नो हिसाबले बनाउनु भयो। त्यस पछाडि प्रदेशका मन्त्री परिषदहरू पनि आफ्नै हिसाबले बनाउनु भयो। राजनीतिक नियुक्तिहरू 1500 देखि 2000 राजनीतिक नियुक्ति भयो होला यो बिचमा, त्यो पनि उहाँले आफ्नै हिसाबले गर्नुभयो। उहाँलाई असहयोग कसले गर्यो? तपाईसँग मलाई कुरा गर्दा खुसी पनि यसकारण लागेको छ कि नयाँ पुस्ताको, त्यसमा पनि महिला नेत्री, वाक्कला पनि राम्रो रहेछ, मलाई खुसी लाग्यो। तर तपाईँलाई म एउटा सम्झाउँ, जब नेकपा एमाले र माओवादी केन्द्र बनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो नि दुवै मिलेर, त्यस बेला ओलीजीलाई हटाउनका लागि भएको प्रयत्न, सर्वोच्च अदालतको पहिलो फैसला अनि पछिको फेरि दोस्रो आदेश, तत्पश्चात निर्माण भएको फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र र अहिलेको राजनीतिक दृश्य, राजनीतिमा जहाँ जो प्रतिस्पर्धी छ त्यो प्रतिस्पर्धीलाई चाहिँ मौका पर्नासाथ कमजोर पार्ने अथवा न्याक्ने भन्छ नि, त्यसलाई स्वाभाविक रूपमा राजनीतिमा लिनुपर्छ। त्यसकारण सायद ओलीजीले महसुस गर्नु, मलाई त सिद्ध्याइसकेका थिए साथीहरूले, अब मौका मिल्यो म किन बाँकी राखौँ भनेर सायद उहाँले त्यो प्रयत्न गर्नुभयो। तर आम रूपमा चाहिँ कम्युनिस्टहरू गरी खाने रहेनछन् है भन्ने सन्देश गयो कि अब तपाईँहरू जस्तो जो मानिस हुनुहुन्छ नि नयाँ पुस्ताको, अब आफ्नो भविष्यलाई कसरी सुरक्षित राख्नुहुन्छ र अब के गर्ने तपाईँहरू? किनभने माधवजी एक ढङ्गले मुभ गरिरहन्छ, माधवजी झलनाजीहरूको तपाईँहरूको पक्ष एक ढङ्गले मुभ गरिरहनु भएको छ, समानान्तर सङ्गठनहरू निर्माण गर्नेदेखि लिएर अब ओलीजी अर्को ढङ्गले कारवाही गर्दै गइरहनु भएको छ, महाधिवेशनको तयारीमा लागिरहनु भएको छ। आगामी दिनमा महाधिवेशनमा भाग लिने कि नलिने अथवा कसरी जाने, यी यावत प्रश्नहरू छन्। यसको एकपछि अर्का जवाफहरू दिनुहोस् त कृपया। यहाँले अघि यो प्रश्नको सुरुवातमा चाहिँ नि अब यो नेकपा हुँदादेखिको भनेर उठाउनु भयो। अब यसमा चाहिँ अध्यक्षप्रति हाम्रा पनि धेरै प्रश्नहरू छन् होइन। यो एकता गर्ने ठाउँमा अध्यक्ष कसरी पुग्नुभयो? किनभने यो मैले गरे भन्नुभयो नि त, म र प्रचण्ड बीच भएको अरू कसैको केही भूमिकै छैन, त्यसकारण भन्नुहुन्छ। हाम्रो प्रश्न छ, त्यही कुराप्रति हाम्रो प्रश्न छ, कहाँबाट बिग्रिन सुरु भयो त होइन। मैले एउटा सन्दर्भ, म आफू केन्द्रीय सदस्यको हिसाबले मलाई लागेको अनुभूति एउटा व्यक्त गरौँ भन्ने लाग्छ मलाई। किनभने जति बेला हामी चुनावमा चाहिँ नि नेकपा माओवादी र नेकपा एमालेको बिचमा चाहिँ नि समीकरण भएर निर्वाचनमा जाने भयौँ भनेर निर्णय भयो, दसैँको मुखमा मलाई लाग्छ फुलपातीको दिन थियो कि कुन दिन थियो निर्णय भयो, त्योभन्दा 15 दिन अगाडि हामी केन्द्रीय कमिटीको बैठक बसेका थियौँ, धुम्बाराईमा केन्द्रीय कमिटीको बैठक बसेका थियौँ। र त्यो बैठकमा अबको निर्वाचनमा माओवादीसँग अलिकति निकटको सम्बन्ध राखेर जानुपर्छ कि भन्ने कुरा हुँदाखेरि त्यो कुरा गर्नेहरूले चाहिँ नि त्यहाँ कतै पिटाइ पो खाइहालिन्छ कि भन्ने जस्तो वातावरण बनाउनु भएको थियो अध्यक्षले। ओलीजी त्यसरी भड्किनुहुन्थ्यो। त्यसको 15 दिनमा चाहिँ नि यसरी
60-40 गरेर निर्वाचनमा सँगै जाने र निकट भविष्यमा पार्टीको एकीकरण समेत गर्ने भन्ने ठाउँमा कसरी पुग्नु हो त्यो एउटा महत्त्वपूर्ण पार्टीभित्र सरसल्लाह परामर्श केही थिएन, परामर्श केही पनि थिएन। कुनै तागतले त्यस्तो प्रेरित गर्यो कि अथवा के शंका तपाईहरुलाई लाग्यो? हाम्रो प्रश्न छ कतै त्यो एकीकरण नै यो पार्टीलाई चाहिँ ध्वस्त बनाउनका लागि नेकपा एमालेलाई ध्वस्त बनाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउने प्रारम्भ बिन्दु थियो कि त्यो डिजाइन भित्र उहाँ अन्तर्गत थियो कि भन्ने लाग्छ आज पनि। र मुख्य कुरा भनेको त्यति बेला यो विवादसँग के कुरा जोडिन्छ भन्दाखेरि कार्यशैलीको कुरा हुन्छ नि। जस्तो त्यति बेला प्रचण्ड र केपी ओलीको बीचमा के सम्झौता भए भित्रभित्र हामी कसैलाई पनि थाहा थिएन। उहाँहरू चाहिँ नि एकदम मिलेरै लामो समय उहाँहरू दुईजनाको झगडा परेको पनि लामो भएको छैन। सुरुदेखि माधव नेपालले यो विधि विधान प्रक्रिया मिलेन, यो अनुसार भएन, पार्टी यसरी जान सक्दैन भनेर नोट अफ डिसिसन लेखिरहनु भएको थियो। तर प्रचण्ड र केपी ओलीको झगडा त परेको त 1 वर्ष पनि भएको छैन नि। त्यसैले गर्दाखेरि यो अपारदर्शी त्यस पछाडि यो चाहिँ नि संस्थागत निर्णय बिना उहाँ जसरी चल्नुभयो त्यसले चाहिँ नि दुर्घटनातिर लग्यो परिस्थिति। त्यसमा उहाँले समीक्षा गर्नु एकीकरणको प्रक्रिया नै गलत थियो अथवा त्यो पारदर्शी थिएन, प्रक्रिया नै पारदर्शी थिएन र त्यो एकीकरण एक हिसाबले हेर्दाखेरि तत्कालीन नेकपा एमालेलाई समाप्त गर्नका लागि जस्तो, अर्को हिसाबले हामीले हेर्यौँ भने त भिरकुटी मण्डपमा केपी ओलीलाई भोट नहाल्नेहरूलाई एकीकरणकै बाहनामा तलाउन सकिन्छ भने जसरी पनि एकीकरणको प्रयोग भएको हो। मैले एकदम खुलाखुलस्त हिसाबले भन्दा त्यो हुँदाखेरि पनि देशभरिको कार्यकर्ता पङ्क्तिले यो एकता चाहिँ गर्वको कुरा हो भनेर अध्यक्षलाई असहयोग गरेन नि। अध्यक्षले लिएको राजनीतिक निर्णयलाई कार्यकर्ता पङ्क्तिले तल तलसम्म जस्ताको जस्तै बोकेर कार्यान्वयन गर्यो। कसैको मुखैमा आएको गाँस खोसिएको हो नि, होइन, मुखै हातैमा आएको टिकट खोसिएको हो नि। त्यस्तो परिस्थितिमा पनि त्यो राजनीतिक निर्णयप्रति समर्थन गर्नुपर्छ, एकता जनाउनुपर्छ भनेर खुलमखुला हिसाबले देशभरिको कार्यकर्ता पङ्क्तिले सघाएको हो। त्यस पछाडि सङ्गठन निर्माणको प्रक्रियामा दुईटा पार्टी मिलेर सङ्गठन निर्माणको प्रक्रियामा पनि अचानोमा त को पर्यो भन्दाखेरि उहाँलाई त्यो भिरकुटी मण्डपमा भोट नहाल्नेहरू नै अचानोमा पर्दाखेरि पनि यो एकतालाई जोगाउनुपर्छ भनेर त्यो एकताको प्रक्रियामा पनि सहयोग गरेको हो नि। जब यो च्याप्टरलाई छोडिदिउँ, यसको समीक्षा इतिहासले पनि गर्छ, प्रत्येक इतिहासले गर्ला, हामी छोडिदिउँ। जब सर्वोच्च अदालतले यो प्रतिनिधि सभाको विघटनलाई सदर गरेन, त्यसले चाहिँ नि धेरै कुरा गलत बाटोमा जाँदै थियो। नेपाली राजनीतिले प्राप्त गरेका उपलब्धिहरू गुम्ने अवस्थामा पुग्दै थियो। तत्कालका लागि त्यो सङ्कट टारिदिएको छ र इतिहासमा कुनै पनि प्रधानमन्त्रीहरूले आफ्नो लहरमा एकदम परिस्थिति चाहिँ नि त्यो नहुँदै पनि फेरि संसदलाई विघटन गर्ने त्यो आँट नगर्लान् भन्ने हिसाबले त्यो प्रति पनि हामी गर्व गर्छौँ। त्यो बिचमा हामीले जति पनि यसलाई हामीले प्रतिगमनको नाम दियौँ, किन प्रतिगमन भने यसले उपलब्धिहरू गुम्दै थियो, प्रतिक्रान्तिको नाम दियौँ किन क्रान्तिका उपलब्धि गुम्दै थियो, त्यो सबैका बिचमा हामीले जे गर्यौँ र अदालतले जे फैसला गर्यो त्यो कुराप्रति पनि हामी गर्व गर्छौँ। अब यता आएपछि जब 23 गते अदालतको फैसला आयो, दुईटै पार्टी बिउजे आफ्नो बाटो लाग, आफ्नो तिमीहरूका पार्टी भयो भनेर भन्यो अदालतले। यद्यपि अदालतको फैसलाप्रति हामी सम्मान गर्छौँ, अदालतको फैसलालाई हामी स्वीकार गर्छौँ, होइन, तर अदालतले गरेको फैसला भोलिका दिनमा नजिर बन्ने हो भने अदालतले के विषयमा कस्ता फैसला गर्ला त्यसको पनि आफ्नो पाटो छ। तर जब फैसला गर्यो, फैसला गरिसके पछाडि हामीले के ठान्यौँ भन्दा देशभरि हामीले देख्यौँ नेकपा एमाले बिउज्यो भनेर कार्यकर्तामा चाहिँ नि ठुलो खुसीको लहर पनि आयो। त्यस पछाडि तत्कालीन समयमा प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभाको विघटनलाई हेर्ने सन्दर्भमा हाम्रो अलग अलग दृष्टिकोणहरू निर्माण भए। अलग अलग दृष्टिकोणका आधारमा एक हिसाबले अलग पार्टी नै निर्माण भइसकेको अवस्था थियो, किनभने 5 गते चाहिँ नि प्रतिनिधि सभाको विघटन गर्ने बित्तिकै भोलिपल्ट केपी ओलीले बालुवाटारमा केन्द्रीय कमिटी भनेर बैठक राखेर उहाँले 1500 को केन्द्रीय कमिटी विस्तार गरेर जानुभयो, होइन। त्यस पछाडि नेकपाको एकतालाई जोगाउने भनेर पूर्व माओवादी र एमाले सहितको एउटा पङ्क्ति त्यो प्रतिगमन भनेर त्यसको विरुद्धमा आन्दोलनमा थियो। ठ्याक्कै त्यही बेलामा फैसला आयो। फैसला आइसके पछाडि गर्नु के पर्थ्यो त हाम्रो अध्यक्षले, उहाँ त पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला दुईटा टिम भए। त्यो घटनालाई हेर्ने सन्दर्भमा एउटा पक्षले, माधव नेपाल झलनाथ खनालले नेतृत्व गरेको पक्षले के भन्यो भन्दाखेरि अब अदालतले फैसला गरिसकेपछि हामी नेकपा एमालेलाई नै अगाडि बढाउँछौँ र पछि हामीले आफ्नो पार्टीलाई अगाडि बढाउँ, आफ्नो पार्टीलाई बलियो बनाऊँ र कुनै समयमा हामीले चाहिँ नि बृहत वामपन्थी एकताको प्रयास हामी फेरि पनि गरौँला भनेर त्यो पङ्क्ति एमालेलाई नै अगाडि बढाउने निर्णय गर्यो। र मलाई सम्झना छ त्यति बेला माधव नेपाल र झलनाथ खनालले नेतृत्व गरेको यो समूह अध्यक्षले कति बेला बैठकको निम्ता गर्नुहुन्छ भनेर त्यो व्यग्र भएर निम्ताको त्यो प्रतीक्षा गरेर बसेको थियो।
ईश्वर पोखरेल पार्टीको महासचिव, उहाँ नि बिउजिनु भयो अदालतको फैसला सँगसँगै एमालेको महासचिव, उहाँले सचिवालयको बैठक भनेर बोलाउँदा उहाँहरूको मुहारको त्यो मुस्कान त्यो चाहिँ एकदम बडी ल्याङ्ग्वेजबाट त्यो हामी बुझ्न सक्थ्यौँ। त्यस पछाडि भयो के भन्दाखेरि अब अध्यक्षले त नयाँ परिस्थितिको निर्माण भएपछि त सबैसँग सरसल्लाह गर्ने, छलफल गर्ने, सबभन्दा पहिला त शीर्षस्थ नेतृत्व बसेर सल्लाह गर्ने, त्यस पछाडि स्थायी कमिटी बस्ने, त्यसपछि पोलिट ब्युरो बस्ने, अनि केन्द्रीय कमिटी बोलाएर ल हिजो जे भयो भयो, हिजोका मूल्याङ्कन हामी आफ्नो ठाउँमा बसेर गरौँ, कमी कमजोरी जसका भएका छन् आत्मआलोचना गरौँ। हाम्रो त त्यही हो नि त कम्युनिस्ट पार्टीभित्र त। तर अबको दिनमा नेकपा एमालेलाई मजबुत बनाऊ, बलियो बनाऊ, एकताबद्ध बनाएर लैजाउँ है भन्नु होला भन्ने जुन अपेक्षा थियो। तर हामीले के देख्यौँ भने 23 गते त्यो फैसला आयो, 28 गते उहाँले चाहिँ नि केन्द्रीय कमिटीको बैठक भनेर एउटा बालुवाटारमा बोलाउनु भयो र त्यो बालुवाटारमा बोलाइएको बैठकले उहाँले एकैपटक देशैभरिका 44-45वटा जिल्ला कमिटीहरूलाई त्यही दिन हटाइदिनु, कारबाही गर्नुभयो। पार्टीको सिङ्गो केन्द्रीय कमिटी त्यही दिन उहाँले चाहिँ नि भङ्ग जस्तो गर्नुभयो, कार्यविभाजनहरू त्यही दिनबाट सबैको खोज्नुभयो र विधानले नचिनेको पार्टीको साधारण सदस्य समेत नलिसकेका मान्छेहरूलाई केन्द्रीय सदस्य भनेर भन्नुभयो र उहाँ एक हिसाबले 28 गते अध्यक्षले विभाजनको बिउ रोप्नुभयो। विभाजनको बिउ रोपिसके पछाडि अब के गर्ने, यो पङ्क्ति त अप्ठ्यारोमा पर्यो। जसले हिजो प्रतिनिधि सभाको विघटनलाई समर्थन गरेको छैन र अहिले चाहिँ नि नेकपा एमालेलाई नै अगाडि बढाएर लैजाने भनेर निर्णय भएको छ। त्यति बेला के भयो, अदालतले फैसला गरिसके पछाडि केपी ओली, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम उहाँहरू सबै एकैपटक एमाले हुनुभयो नि होइन, एकैपटक एमाले हुनुभएको भयो। त्यसपछि हामी देशभरि के देख्यौँ भन्दाखेरि एमालेमा स्वागत छ भन्ने, त्यस पछाडि पार्टीका चाहिँ नि अध्यक्षहरू त्यो पुस 5 देखि बिचमा बालुवाटारमा बसेर बनाइएका कमिटीहरू नै नेकपा एमाले हुन् भन्ने, पहिला निर्वाचितहरूको बोर्ड फाल्ने। अदालतको फैसला के हो, अदालतको फैसला त के हो भन्दा नेकपा एमाले 2075 साल जेठ 2 गतेको अवस्थामा फर्कियो है भन्ने हो नि त अदालतको फैसला त। त्यो कुरालाई अध्यक्षले स्वीकार गर्नुभयो भन्दा स्वीकार्नु भएन। त्यसको अर्थ के हुन्थ्यो अदालतको फैसलाको अर्थ भन्दा 2075 साल जेठ 2 गते फर्कियो है नेकपा एमाले भनेपछि हाम्रा सङ्गठन पनि 2075 साल जेठ 2 गते अगाडि फर्किए र अब प्रत्येक जिल्लाको नेतृत्व को हो भन्दा नेकपा एमालेको जिल्ला अधिवेशनले निर्वाचित गरेको अध्यक्ष नै त्यो जिल्लाको अध्यक्ष हो कि होइन। अब नेकपा एमालेका जनसङ्गठनहरू पनि 2 गते अगाडिको सम्मेलनले निर्वाचित गरेकाहरू नै अध्यक्ष हुन् कि होइनन्, उहाँले स्वीकार्नु भएन। उहाँले के भन्नुभयो भन्दाखेरि म चाहिँ अध्यक्ष हो किनभने मलाई चाहिँ पार्टीको 9 महाधिवेशनलाई निर्वाचित गर्यो र यो बिचको अवधि 2075 साल जेठ 3 गतेदेखि यो फागुन 23 गतेसम्मको अवधिलाई चाहिँ शून्य समय मानेपछि मेरो चाहिँ त्यो समय पनि बाँकी रह्यो, किन 3 वर्ष मात्रै भएको थियो, म चाहिँ जीवितै भएँ। तर जिल्लाहरू चाहिँ अब मरे, किन मरे भन्दा उनीहरूको चाहिँ 2075 साल जेठ 2 गते यता 3 वर्ष भइसक्यो, 3 वर्षमा उनीहरूको म्याच सकिसक्यो भनेर उहाँले भनिसके पछाडि उहाँले त्यही दिन चाहिँ कारबाही गर्नुभयो नि त, आधीभन्दा ठुलो पङ्क्तिलाई, देशभरिको कार्यकर्ताहरूको पङ्क्तिलाई त्यही दिन कारबाही गर्नुभयो। त्यस पछाडि हामीलाई त सङ्कट पर्यो, यो त नसोचेको कुरा हो। अब के गर्ने बताइदिनुहोस् त। अब कारबाही एकपछि अर्को हुँदै गयो, 4 जना माथि सस्पेन्ड निलम्बनमा 4 जना परिसक्नु। त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि देशभरिको कार्यकर्ताहरूसँग जाउँ, एकपटक कुरा बुझौँ भनेर कार्यकर्ता भेलाको आयोजना गरियो। कार्यकर्ता भेलाको आयोजना गर्दाखेरि बिचमा यहाँले सुन्नुभयो अलिकति पार्टी अफिसमा छलफल पनि भयो। त्यो छलफलमा चाहिँ त्यहाँ राम्रैसँग कुराकानी भयो होइन। यो 28 गतिको निर्णय पनि अवैधानिक छ, बैठकै होइन, त्यो बैठक पनि तपाईँले फिर्ता लिनुहोस्, यो कार्यकर्ता भेला पनि फिर्ता हुन्छ, दुईटै फिर्ता गरिसकेपछि बसेर नयाँ सिराबाट जाउँ, छलफल गरौँ भन्ने कुरा गर्दाखेरि अध्यक्षको ठाउँबाट त्यो कुरामा स्वीकारोक्ति भएन र उहाँ क्रमशः सबैलाई कारबाही गर्ने दिशातर्फ गइरहनु भएको छ। हामीले देखेका छौँ। यो चाहिँ नि स्पष्टीकरण सोधियो, त्यसका प्रश्नहरू हेऱ्यौँ, घनश्याम भुसालले यसलाई कङ्गारू कोर्ट भनेर भन्नुभएको छ कि एक हिसाबले हेर्दाखेरि हिजो हामी के देख्थ्यौँ भन्दाखेरि राणाकालमा चाहिँ मान्छेको न्यायिक निरूपण कसरी हुन्थ्यो, हिजो यो सभ्य समाजको चाहिँ निर्माण हुनुभन्दा अगाडि भन्दाखेरि जातको आधारमा हुन्थ्यो होइन। कसैले चाहिँ नि बाहुन छ भने मृत्युदण्ड नदिने, अरू छ भने उसलाई चाहिँ कपाल मात्रै काटेर छोडिदिने, अरू जातको छ भने चाहिँ नि फाँसीमा झुन्ड्याउने खालको जुन व्यवस्था थियो र जुन कुरालाई हामी घृणा गर्थ्यौँ, इतिहासको त्यो कुरालाई अहिले पनि हामी घृणा गर्छौँ, त्यही कुराको अभ्यास गर्दै हुनुहुन्छ अहिले अध्यक्षले होइन। अब अध्यक्षले त गरिसक्नु, अब गर्ने के? अबको बिन्दु के हो, अब गर्ने के हो भन्दाखेरि हामी अहिले पनि नेकपा एमालेलाई एकताबद्ध बनाउनु पर्छ भन्ने मान्यताप्रति दृढ छौँ र हामी अध्यक्षलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ। त्यो चाहिँ अनुरोध हो तर कदम अगाडि एकपछि अर्को बढिसक्यो। अध्यक्षलाई कारबाही गर्नु मन छ भने पनि
अध्यक्षले विधान सम्मत कमिटीको बैठक बोलाउनुहोस्। त्यो विधान सम्मत कमिटी भनेको 2075 जेठ 2 गतेको केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटी बोलाउनुहोस्, बोलाउनुहोस्। र हामीलाई त के प्रश्न छ भन्दाखेरि उहाँले अध्यक्ष किन जित्नु भएको भन्दा अरूको भन्दा उहाँकै बहुमत भएर जितेको हो के। 43 भोटले मात्रै जितेको भए पनि होइन, महासचिव 6 भोटले मात्रै जितेको भए पनि अरूको भन्दा उहाँकै बहुमत भएर जितेको। उहाँको स्थायी कमिटीमा, पोलिट ब्युरोमा, त्यस पछाडि पदाधिकारीमा बहुमत नभए पनि केन्द्रीय कमिटीमा बहुमत छ भन्ने उहाँलाई लागेको छ। बहुमत छ भन्ने लागेको मान्छेले त त्यही विधि सम्मत कमिटीको बैठक बोलाएर विधि प्रक्रिया पुर्याएर कारबाही गर्दै भयो नि त। पोलिट ब्युरो र स्थायी कमिटीमा चाहिँ बहुमत छैन, ओलीजीको अल्पमतमा हुनुहुन्छ, अल्पमतमा हुनुहुन्छ, त्यही भएर बैठक नबोलाउनु भएको, त्यही भएर नबोलाउनु भएको। र हामी केन्द्रीय कमिटी तर परिष्कृत गरिसक्नु भयो नि त उहाँले, 23 जना फेरि अहिले पछि थपिसक्नु भयो। हो त्यही त, त्यो चाहिँ उहाँको एमाले हो, त्यसलाई मान्नुहुन्न तपाईँ? हामी मान्दैनौँ, त्यो चाहिँ केपी ओलीको एमाले हो। अनि महाधिवेशनमा अब के गर्ने? अब के गर्ने भन्दा मिलाएर अहिले पनि के छ भने नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजाने हो भने कोर्ट अध्यक्ष कहिलेसम्म बल अध्यक्षको कोर्टमा कहिलेसम्म चल्छ? त्यसैले हामी के अनुरोध गर्छौँ भने फेरि पनि मैले के अनुरोध गर्छौँ भने कारबाही गर्नुहोस्, विधान सम्मत कमिटीको बैठक बोलाएर त्यसको बहुमत पुर्याएर कारबाही गर्नुहोस्, कारबाही स्वीकार्नुपर्छ। तर अहिले तपाईँले जे कारबाही भन्नुभएको छ त्यो कमिटी नै होइन, त्यो विधान सम्मतै छैन, त्यसलाई अस्वीकार गर्ने कुरा स्वाभाविक हुन्छ, त्यो अस्वीकार गरेरै जान्छौँ हामी। अस्वीकार गरेर के गर्नुहुन्छ? अब महाधिवेशन हुन्छ, अब अगाडि उहाँ बढिसक्नुभयो, अब गरेर के गर्ने? अब हामी गर्छौँ के भन्दाखेरि देशभरिको यो पङ्क्ति उहाँ संवेदनशील हुनुपर्ने हो कि अध्यक्ष हो नि त। इतिहासमा उहाँले त सग्लो पार्टी 10औं मान्नु भएन अरे, मानिलिनुहोस् उहाँले मान्नु भएन, के गर्ने? होइन, हामी अब के गर्छौँ भने यो सिङ्गो पङ्क्ति नेकपा झलनाथ खनाल र माधव नेपालले नेतृत्व गरेको यो पङ्क्ति महाधिवेशनमा आधाभन्दा बढी जितेको पङ्क्ति हो। यो पदाधिकारीमा, स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा हाराहारी भएको पङ्क्ति हो। पर्सेन्टेजकै कुरा गर्नुहुन्छ भने यो 50-50% को शक्ति हो। यो शक्तिलाई पन्छाएर केपी ओलीले विभाजन गरेर प्राप्त गर्नुहुन्छ के? उहाँले चाहिँ नि यो शक्तिलाई विभाजन गरेर 2/3 ल्याउन भनेर चुनावमा जाने भनेर भन्दै हुनुहुन्छ नि, प्राप्त गर्नुहुन्छ के? यो हामी जस्तो देशभरिको कार्यकर्ताको प्रश्न हो। उहाँले कम्युनिस्ट आन्दोलनलाई बनाउनुहुन्छ के, प्राप्त गर्नुहुन्छ के? त्यसैले हामी यो सिङ्गो 50%लाई हामी चाहिँ लथालिङ्ग राखेर जहाँ जान्छौँ जाऊ भनेर बस्न सक्दैनौँ। त्यसैले हामी अब नेकपा एमालेका कमिटीहरू बिउजाउँछौँ। अलग एमाले बनाउने होइन, हामी नेकपा एमालेका कमिटी बिउजाउँछौँ। त्यो भनेको के? 2075 जेठ 2 भन्दा अगाडि एमालेका जहाँ जुन कमिटी थिए ती कमिटी बिउजाउँछौँ हामी। देशैभरि हामी तल ओडासम्म लैजान्छौँ र हामीले चाहिँ यो सिङ्गो शक्तिलाई सङ्गठित गर्ने कुरातर्फ नै हामी जान्छौँ। आगामी चुनाव आउँदैछ, अर्ली इलेक्सनको कुरा गर्न थाल्नु भएको छ ओलीजी पनि अनि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस पनि चुनावको कुरा गर्न थाल्नु भएको छ। भोलि टिकट चाहियो अनि त्यसपछि सङ्गठित सदस्य हिसाब किताब हुन्छ, लथालिङ्ग भएन भने सिद्धिएन। हामीले गैर जिम्मेवार भएर सोच्यौँ भने, गैर जिम्मेवार भएर केपी ओलीको जस्तै ओठे जवाफ लाउने हो भने निर्वाचन चाहिँ उहाँलाई पनि आउँछ, निर्वाचन हामीलाई मात्रै आउँदैन होइन। उहाँले जे गर्नुभएको छ त्यो कुरालाई हामी मानेर जान सक्दैनौँ। हामी अलग खालको नेकपा एमालेलाई मजबुत बनाउनका लागि नेकपा एमालेको सङ्गठन हामी बिउजाउँछौँ। उहाँले पुस 5 देखि फागुनको 23 गते भित्र बालुवाटारमा बसेर बनाएका कमिटी नेकपा एमालेका कमिटी होइनन्। यो बटम लाइन हो हाम्रो। र उहाँले 2075 जेठ 2 गतेका कमिटी बिउजाउनु भयो भने पनि उहाँ नै बहुमतमा हुनुहुन्छ त। उहाँलाई यो सक्नु छैन भने त उहाँ नै बलियो हुने आधारहरू छन् त। उहाँ बलियो भएर जितेको हो नि त अध्यक्ष। तपाईँ बागमती प्रदेशको प्रदेश सभा सदस्य, ओलीजीको कट्टर समर्थक मुख्यमन्त्री हुनुहुन्छ कि पौडेलजी, तपाईँको समर्थन छँदैछ। तपाईँको नेता माधव कुमार नेपालदेखि झलनाथ खनाल सबैको समर्थन, सरकार अहिले ओलीजीको सरकार छ त्यहाँ समर्थन छँदैछ। अनि यो सरकार ओलीजीको छ, यसकारण एमालेको नेता भएकोले अब मान्छेमा चाहिँ कस्तो भ्रम हुने भयो भने नि यो के गरिरहेछन् नेपालका कम्युनिस्टहरू, यो त हास्यास्पद जस्तो देखिन्छ, लाजमर्दो पनि स्थिति छ। त भोलिका दिनमा के भनेर तपाईँहरूले मत माग्ने, नेपाली जनले के का लागि मत दिने, तपाईँहरूले बहुमत ल्याएपछि के हुन्छ, के दिनुभयो भन्ने यो प्रश्न उठ्ने भयो कि अनि सिद्धिने बाटोमा गएन भने हाम्रो अध्यक्षलाई लागे अनुसार हामी चलिदिएको भए, हाम्रो अध्यक्षको जे त्यो आग्रह थियो त्यो अनुसार हामी चलिदिएको भए यो उहिले किता काटुन्थ्यो।
उहाँलाई लागेको के हो भने अदालतको फैसला पछाडि यो पंक्ति चाहिँ सकेसम्म पार्टीबाट धकेल्न पाए हुन्थ्यो, निकाल्दिन पाए हुन्थ्यो। के पुरा गर्न खोज्नु भयो उहाँले? निकाल्दिएर के ल्याउन चाहनु? उहाँलाई भएको के हो भन्दाखेरि उहाँलाई आफ्नो आदेशले चल्ने, आफ्नो हुकुम प्रमाङ्गीले चल्ने पार्टी चाहिएको छ। उहाँलाई सामूहिकतामा विश्वास गर्ने, विधानसम्म चल्ने, पार्टीले 9 महाधिवेशनले पारित गरेको राजनीतिक प्रतिवेदन, विधान, त्यति बेलाको नेतृत्वको आधारमा चल्ने पार्टी होइन। उहाँलाई एकल आदेशमा चल्ने पार्टी चाहिएको छ, जुन उहाँ चाहिँ नि यो अरू टिम भएर त्यो प्राप्त गर्न सक्छु भन्ने उहाँलाई लागेको छैन। र मलाई अचम्म त के मानेमा लागेको छ भने केपी ओलीमा त त्यो कुरा जाग्यो, त्यो कुराको चाहिँ नि भोग जाग्यो, त्यो हिसाबले उहाँ चल्नुभयो। तर उहाँसँग हुने जुन पंक्ति छ त्यो पंक्ति आज के गरिरहेको छ? हामी सबैको प्रश्न छ। हामीहरूप्रति केही प्रश्न छ भने पनि त्यो पंक्तिले भनोस्, हामी त्यसलाई हाम्रो ठाउँबाट के गर्नुपर्छ हामी गर्न तयार छौँ। तर केपी ओली बाहेकको त्यो पंक्ति अब के केपी ओलीले चाहिँ नि हुकुम प्रमाङ्गीले चल्ने पार्टी बनाउन खोज्नु भएको छ, उहाँहरूको पनि त्यसैमा समर्थन हो। केपी ओली यो आन्दोलनलाई छिन्न भिन्न बनाउने बाटोमा हुनुहुन्छ, उहाँहरूको पनि त्यसैमा समर्थन हो। केपी ओली अब फेरि इतिहासमा अर्को कोही कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री नबनोस्, राष्ट्रपति नबनोस् भन्ने अभियानमा हुनुहुन्छ, उहाँहरू पनि त्यसैमा लाग्नु भएको हो। त्यसैले कहिलेकाहीँ के हुन्छ भने नेतृत्व बहकिएको बेला, नेतृत्वले ठाउँ छोडेको बेला, नेतृत्वले लिग छोडेको बेला पनि कार्यकर्ताको पंक्तिले, नेतृत्वसँग हुने पंक्तिले चाहिँ नि त्यो नेतृत्वलाई थेक्न सक्नुपर्छ। भावनाका हिसाबले सबै हिसाबले ट्र्याकमा ल्याउन सक्नुपर्छ। कम्युनिस्ट हुनुको अथवा एउटा चाहिँ लोकतान्त्रिक पार्टीको सदस्य हुनुको त्यो मर्म त त्यो हो नि त। त्यसैले आज हामीले चाहिँ नि अहिले केपी ओलीले जे गर्दै हुनुहुन्छ त्यसलाई जस्ताको तस्तै समर्थन गरेर जाने भए राणा शासनको किन विरोध गरेको, पञ्चायतको किन विरोध गरेको, यत्रो चाहिँ नि एउटा देशमा एउटा पार्टी हुन्छ, त्यो पार्टी भनेको माओवादी हो भनेर यो चाहिँ भड्केर हिँडेको आन्दोलनलाई किन विरोध गरेर हामीले ट्र्याकमा ल्याउन खोजेको। त्यसैले अहिलेको कुरा भनेको एउटा पुस्ता होला, केपी ओली हुनु होला, माधव नेपाल हुनु होला, झलनाथ खनाल हुनु होला, वामदेव हुनु होला, उहाँहरूले यो आन्दोलनलाई यहाँ ल्याइपुर्याउनु भयो होइन। उहाँहरूले जीवनमा एक हिसाबले भन्ने हो भने पार्टीबाट प्राप्त हुने सम्पूर्ण उपलब्धिहरू उहाँहरूले हासिल गर्नुभएको छ र त्यो उपलब्धिहरूलाई चाहिँ नि पार्टीले उहाँहरूले व्यक्तिगत हिसाबले प्राप्त गरेको उपलब्धि र पार्टीले जनताले प्राप्त गरेको उपलब्धिलाई जोगाउने कि नजोगाउने भन्नेको लडाइँ त हामी देख्छौँ। तर त्योभन्दा पछिको पंक्तिले त यो पार्टी त बिग्रियो भने पनि, यो पार्टी बर्बाद भयो भने पनि यसलाई सही ठाउँबाट यात्रा गरियो भने त हाम्रै जीवनकालमा पार्टी बिग्रियो भने पनि यो पार्टीलाई सुधारेर फेरि आकर्षणको चाहिँ एउटा केन्द्र बनाउन सक्ने त्यो अवसर त हामीसँग छ नि। त्यसैले यो केपी गौँडको वरिपरि भएको त्यो पंक्तिलाई पनि एकपटक एकदम सिरियस भएर सोच्न र अध्यक्षलाई जसरी हुन्छ नेकपा एमालेको यो एकतालाई जोगाउने कुरामा चाहिँ नि अध्यक्षलाई हिँडाउन उहाँहरूले पहल प्रयत्न गर्नुपर्छ। त्यो कुरा देखिएन। तर तपाईँ त राजनीति, तपाईँ त भविष्य, आफ्नो राजनीति त फेरि भविष्यको पनि विषय छ नि। मैले के अर्थमा भन्दैछु भन्दाखेरि उहाँहरूले त्यो कुरामा टेक्नु भएन, त्यो कुरामा भिड्नु भएन भने पनि यो एजेन्डा त मरेको छैन। केपी ओलीले जे गर्नुभएको छ त्यो गलत गर्नुभएको छ भन्ने एजेन्डा चाहिँ उहाँहरूले नबोके पनि बोक्ने कुनै न कुनै पंक्ति हुन्छ। राजनीतिक हिसाबले यो अपराधै हो होइन त तपाईको? आज हामी के देख्दैछौँ भने जस्तो हामीले हेऱ्यौँ नि त माधव नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भुषालमाथि उहाँले जे आरोप लगाएर जुन हिसाबले कारबाही गरेर जानुभएको छ र अझ पृष्ठभूमि त के छ भन्दाखेरि के अरे रामबहादुर थापा, बादल टोपबहादुर रायमाझी, मणि थापाहरू सहित भएको कमिटीले यो गर्दैछ। उहाँहरूको निष्ठामाथि एमाले यत्रो निर्माण गरेर आएको यो पंक्तिको निष्ठामाथि आज रामबहादुर थापाहरूले प्रश्न गरिरहेका छन् र हाम्रो अध्यक्ष चाहिँ त्यसको मतियार बनेर कारबाहीको चाहिँ नि प्रक्रियामा अगाडि बढ्नु भएको छ होइन। त्यसैले गर्दाखेरि हाम्रो पुस्तालाई त म के अनुरोध पनि गर्छु भने यो उमेरमा, यो समयमा ठिक र बेठिकको पक्षमा नबोले कहिले बोल्ने, यो बेलामा रिस्क नले कहिले लिने। हामी त जीवनको उत्तरार्धमा पनि छैनौँ। 2-4 हामी देखिरहेछौँ नि यत्रो प्रधानमन्त्री पार्टी प्रमुख भइसक्नु भएको नेताहरू त यो उमेरमा आएर यो दुःख गरिरहनु भएको छ, यो हैरानीसँग जोदिरहनु भएको छ। हामी त यो उमेरमा छौँ, हामीले विवेकले देखेको कुरा अहिले नबोले कहिले बोल्ने। तपाईँ त्यो संसदमा, प्रदेश सभामा तपाईँले किन यो गतिविधि देखाउनुहुन्न बताउनुहोस् त? जो पौडेलजी तपाईँको मुख्यमन्त्री हुनुहुन्छ अथवा माधव कुमार नेपालजी जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू किन यो गर्न सक्नुहुन्न? ओलीजी गलत गरिरहनु भएको छ भने त यसको अर्थ प्रधानमन्त्री पनि गलत हुनुहुन्छ। त ओली एउटा व्यक्तिको मात्रै कुरा भएन, देशको उहाँ शासक हो। अनि किन त्यो देखिने गरेर आउनु पर्यो नि त? त्यो देखिने, यो त वाक युद्ध मात्रै निरन्तर चलिरहेछ। के हो यो?
होइन यसमा यस्तो छ, कतिपय चाहिँ नि हामीले अहिलेसम्म हामी जुन सिस्टममा छौँ, जुन व्यवस्थामा छौँ, संसदीय मर्यादा हुन्छ, दलका सदस्य भएपछि दलभित्रको चाहिँ एउटा नियम हुन्छ, दलभित्रको पद्धति हुन्छ। हामी यो सबै कुरालाई भत्काउने पक्षमा त छैनौँ। म तपाईसँग तपाईँ एउटा कानुनको पनि विद्यार्थी भएको नाताले म एक विषय उठान गर्छु। ठिक कार्यक्रमको अन्त्यमा नीतिहरूको राजा राजनीति भन्छ नि, जो सम्पूर्णभन्दा माथि। यसकारण राजनीति त्यसले ऐन कानुन संविधान यावत मुलुकलाई कसरी लैजाने एउटा दृष्टिकोण बनाउने त्यो आदर्श पक्ष अलग छ राजनीतिको। राजनीति तपाईहरू कुन पार्टीको रहने, कहाँ जाने, के गर्ने, कुनै संयन्त्र या संस्थाले भनिदियो तपाईहरूले मानिदिइरहनु भयो। यो कस्तो राजनीति गरे, कस्तो संविधान तपाईहरूले बनाएको, यत्रो 70-80 वर्षदेखिको तपाईहरू सपना हाम्रो साकार भयो, अब नेपाली जनहरूका दुःखका दिन गए भनेर तपाईहरूले 15 वर्ष अगाडि भनेको होइन। यो 15 वर्षको बिचमा यहाँ आइपुग्दा जुन ढङ्गले छत्ताछुल्ल भएको अवस्था छ, त्यो आकर्षण पनि अब कम्युनिस्टहरूप्रतिको त्यो खालको बाँकी रहेन। जसरी हिजोका दिनमा पञ्चहरूको रहेन, जसरी काङ्ग्रेसप्रतिको रहेन। जुन ठाउँमा तपाईँहरू प्रवेश गर्नुभएको छ, यो कस्तो संविधान बना बताउनुहोस् त। तपाईँ कानुनको पनि विद्यार्थी भएको नाताले सर्वोच्च अदालतले फैसला गर्दो, त्यसकारण अब हामी हिजोसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ, आज हामी फेरि एमाले भयौँ, एमाले नि कहिले पनि पहिलेको भयौँ भनौँ। यो के खालको संविधान बना बताउनुहोस्। यो चाहिँ संविधानमा भएका प्रावधानहरूको त्रुटि होइन। संविधानमा भएका प्रावधानहरूले हामीलाई चाहिँ गलत बाटोतर्फ डोर्यायो भन्ने मलाई लाग्दैन। तर हामी जे कुराको अभ्यास गरिरहेका छौँ, हाम्रो अदालतले जे कुराको अभ्यास गरिरहेको छ, हामी कहिलेकाहीँ के ठान्छौँ भन्दाखेरि एकदम प्रजातान्त्रिक चाहिँ के भयो भने भइन्छ भन्दाखेरि अदालतले जे गर्छ त्यो विषयमा प्रश्न उठाउनु भनेको चाहिँ प्रजातान्त्रिक बन्नु होइन भन्ने त्यो एकोरो खालले निर्माण गरिएको त्यो न्यारेसन क्रिएट भयो नि। जसरी त्यो कुराले कहिलेकाहीँ हामीलाई हो त संविधानले भन्यो भनेपछि त्यो चाहिँ नि परापूर्वकालमा भगवानले भनेका थिए कि त्यो धर्मप्रति आस्था हुनेले भनेको हिसाबले हामीले यसलाई जसरी लिने कुरा छ, त्यो कुराले चाहिँ नि त्यो कुराले हामीलाई कुन बिन्दुमा पुर्यायो भन्दाखेरि हामी आज जुन व्यवस्थाको हामीले स्थापना गरेका छौँ, जुन दुःख र हैरानीका साथ हामीले यो संविधान लेख्यौँ र हामी यो व्यवस्थाको स्थायित्व चाहन्छौँ, हामी यो व्यवस्थाप्रति सबै जनताहरूले पनि सम्मान गरून् भन्ने चाहन्छौँ। र अहिले यहाँले जे प्रश्न उठाउनु हो, त्यो प्रश्न सबै राजनीतिक पार्टीहरूका मनमा उठ्न थाल्यो, सबै जनका मनमा उठ्न थाल्यो भने त्यति बेला अदालतप्रतिको भरोसा के रहला। स्वयं अदालतका प्रति पनि यो प्रश्न हो, हाम्रो अदालतका प्रति पनि प्रश्न हो। अदालतलाई अनादर गर्न मन लाग्दैन, अदालतलाई चाहिँ सम्मान गर्न मन लाग्छ। तर अदालतले पनि हाम्रा जुडिसियल प्र्याक्टिसहरू जति पनि छन्, त्यो प्र्याक्टिसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि कानुन भनेको चाहिँ नि एकदम त्यो पोजिटिभिजमको एप्रोच त धेरै पछाडि गइसक्यो नि त। अब त कानुन भनेको त आज हामीले त्यो अनेक खालको एप्रोचहरू छन्, रियलिस्टिक एप्रोच होला, यसको सोसलिस्टिक एप्रोच होला, सोसियोलोजिकल एप्रोच होला। यो विभिन्न एप्रोचहरूको सङ्गम हुनुपर्छ। सर्वोच्च अदालत भनेको त कानुनभित्र भएका पनि अनेक खालका एप्रोचहरू छन्, त्यो समग्र एप्रोचहरूको सङ्गम हुनुपर्छ। र जहिले पनि अदालतले कसको सर्वोच्चता, जनताको सर्वोच्चता कि संवैधानिक सर्वोच्चता भन्यो भने अदालतले जनताको सर्वोच्चतालाई विश्वास गर्नुपर्छ, जनताले संविधानको सर्वोच्चतालाई विश्वास गर्नुपर्छ। संविधानले जनताको सर्वोच्चता, जनताले संविधानको सर्वोच्चता भयो भने मात्रै एकअर्काप्रतिको चाहिँ त्यो सम्मान कायम रहन्छ र व्यवस्था स्थायित्व हुन्छ। र हामीसँग भएका जति पनि संवैधानिक निकायहरू छन्, त्यो संवैधानिक निकायहरूले आफ्नो भूमिका देशभित्रको चाहिँ नि सबै कुराहरूमा चाहिँ अभिभावकको भूमिकाको अपेक्षा गर्छन् है, हाम्रो एकदम इम्पार्सियल खालको भूमिकाको अपेक्षा गर्छन् है भन्ने बिन्दुबाट सोच्नुपर्छ संवैधानिक निकायहरूले पनि। र संविधानले, अदालतले, न्यायालयले आज पनि जनताको सर्वोच्चतालाई शिरमा राख्यो भने जनताले संविधानको सर्वोच्चतालाई शिरमा राख्छन् भन्ने बुझ्नुपर्छ। हस्, के त कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ है यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रचना खड्का, नेकपा एमालेकी केन्द्रीय सदस्य तथा बागमती प्रदेशसभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार
कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. Garima Vikas Bank. Access to all.